लोक सेवा अनलाइन युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा खरिदार द्वितीय पत्र विज्ञान विशेष महत्त्वपूर्ण जानकारीको 11 भाग लिएर हामी यस भिडियोमा उपस्थित भएका छौँ। साथै यसभन्दा अघिल्ला भाग 1 देखि भाग 11 सम्मका भिडियोहरू समेत हजुरहरूले यसै भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कहरू खोलेर हेर्न सक्नुहुनेछ। भाग 1 देखि भाग 10 सम्मका भिडियोहरू। यो जानकारी पछि लागौँ खरिदार द्वितीय पत्र विज्ञान विशेष महत्त्वपूर्ण जानकारीको पहिलो जानकारीमा तर्फ। स्याउमा कुन एसिड हुन्छ? मेलिक एसिड। स्याउमा मेलिक एसिड हुन्छ। त्यस्तै अङ्गुरमा कुन एसिड हुन्छ? टार्सरिक एसिड। अङ्गुरमा टार्सरिक एसिड हुन्छ। त्यस्तै सोडा वाटरमा के हुन्छ? कार्बोनिक एसिड। सोडा वाटरमा कार्बोनिक एसिड हुन्छ। त्यस्तै आतिशबाजीमा हरियो रङ के कारणले देख्छ? बेरियमको कारणले। आतिशबाजीमा हरियो रङ बेरियमको कारणले देखिन्छ। त्यस्तै खाना पकाउन एलपिजी ग्यास के को मिश्रण हो? खाना पकाउने एलपिजी ग्यासको मिश्रण प्रोपेन मिथेन ब्युटेन र पेन्टेन। प्रोपेन मिथेन ब्युटेन र पेन्टेनको मिश्रण रहेको छ खाना पकाउने एलपिजी ग्यासमा। त्यस्तै पित्तल कुन कुन धातुको मिश्रण हो? जस्ता र तामा। पित्तल जस्ता र तामाको मिश्रण हो। काँस कुन कुन धातुको मिश्रण हो? टिन र तामा। काँस टिन र तामाको मिश्रण हो। त्यस्तै स्टेनलेस स्टिल के को मिश्रण हो? स्टेनलेस स्टिल फलाम ब्रोमियम कार्बन र निकेलको मिश्रण हो। स्टेनलेस स्टिल फलाम ब्रोमियम कार्बन र निकेलको मिश्रण रहेको छ। त्यस्तै प्रेसर कुकरमा खाना छिटो पाक्दछ किनकि वायुचापले केलाई वृद्धि गर्छ? क्वाथनाङ्क। प्रेसर कुकरमा खाना छिटो पाक्छ किनकि वायुचापले क्वाथनाङ्कलाई वृद्धि गर्छ। त्यस्तै लामखुट्टे वा मच्छर भगाउन कुन ग्यासको प्रयोग गरिन्छ? एलिथ्रिन। लामखुट्टे वा मच्छर भगाउन एलिथ्रिनको प्रयोग गरिन्छ। सबैभन्दा भारी ग्यास कुन हो? रेडन। सबैभन्दा भारी ग्यास अर्थात् धेरै डेन्सिटी भएको ग्यास चाहिँ रेडन हो। ब्रह्माण्डमा सर्वाधिक मात्रामा पाइने ग्यास कुन हो? हाइड्रोजन। पृथ्वीमा चाहिँ सर्वाधिक पाइने ग्यास नाइट्रोजन रहेको छ। ब्रह्माण्डमा सर्वाधिक पाइने ग्यास हाइड्रोजन र पृथ्वीमा नाइट्रोजन। शुष्क ग्यास कुन हो? ठोस कार्बन डाइअक्साइड। शुष्क ग्यास ठोस कार्बन डाइअक्साइड हो। कोइला जलाउँदा कुन ग्यास निस्किन्छ? कार्बन मोनोअक्साइड। कोइला जलाउँदा कार्बन मोनोअक्साइड ग्यास निस्किन्छ। वनस्पति घिउ बनाउन कुन ग्यासको प्रयोग हुन्छ? हाइड्रोजन। वनस्पति घिउ बनाउन हाइड्रोजनको प्रयोग गरिन्छ। त्यस्तै आगो निभाउने ग्यास कुन हो? कार्बन डाइअक्साइड। आगो निभाउने ग्यास कार्बन डाइअक्साइड हो। क्लोरोफर्मले बेहोस गरेर एक व्यक्तिले भ्यागुतालाई घरमा घाममा विच्छेदन गर्दा त्यो व्यक्ति बेहोस भयो भने यो ग्यास यो कुन ग्यासले गर्दा भएको हो? फास्चिन। क्लोरोफर्मले बेहोस भएको एक व्यक्तिले भ्यागुतालाई घाममा विच्छेदन गर्दा त्यो व्यक्ति बेहोस भयो भने यो फास्चिन ग्यास हो। क्लोरोफर्मलाई घाममा विच्छेदन गर्दा यो ग्यास यहाँबाट क्लोरोफर्मबाट चाहिँ फास्टिन ग्यास निस्किन्छ। त्यस्तै लाफिङ ग्यास कुन हो? नाइट्रस अक्साइड। लाफिङ ग्यास नाइट्रस अक्साइड हो। त्यस्तै प्रथम विश्वयुद्धमा पहिलो पटक कुन ग्यासको प्रयोग भएको थियो? मस्टर्ड ग्यास। प्रथम विश्वयुद्धमा पहिलो पटक मस्टर्ड ग्यासको प्रयोग भएको थियो। फेरि एकपटक दोहोऱ्याउँ। स्याउमा मेलिक एसिड हुन्छ। अङ्गुरमा टार्सरिक एसिड। सोडा वाटरमा कार्बोनिक एसिड। आतिशबाजी हरियो रङको देखिने कारण बेरियम हो। त्यस्तै खाना पकाउने ग्यास एलपिजीमा प्रोपेन मिथेन ब्युटेन र पेन्टेन हो। पित्तल जस्ता र तामाको मिश्रण हो। काँस टिन र तामाको मिश्रण हो। स्टेनलेस स्टिल फलाम क्रोमियम कार्बन र निकेलको मिश्रण हो। प्रेसर कुकरमा खाना छिटो पाक्दछ किनकि वायुमण्डलीय चाप र प्रेसर कुकरभित्रको चाप बराबर भएको कारणले गर्दाखेरि लामखुट्टे र मच्छर भगाउने ग्यास एलिथ्रिन हो। सबैभन्दा भारी ग्यास रेडन हो। ब्रह्माण्डमा सर्वाधिक मात्रामा पाइने ग्यास हाइड्रोजन हो भने पृथ्वीमा सर्वाधिक मात्रामा पाइने ग्यास नाइट्रोजन हो। शुष्क ग्यास कुन हो? ठोस कार्बन डाइअक्साइड। शुष्क ग्यास ठोस कार्बन डाइअक्साइड हो। कोइला जलाउँदा कुन ग्यास निस्किन्छ? कार्बन मोनोअक्साइड। कोइला जलाउँदा कार्बन मोनोअक्साइड निस्किन्छ। वनस्पति घिउ बनाउन कुन ग्यास प्रयोग गरिन्छ? हाइड्रोजन। वनस्पति घिउ बनाउन हाइड्रोजन ग्यास प्रयोग गरिन्छ। त्यस्तै आगो निभाउन कार्बन डाइअक्साइड।
त्यस्तै क्लोरोफर्मले बेहोस पार्ने एक व्यक्तिले भ्यागुत्तालाई घाममा विच्छेदन गर्दाखेरि यहाँबाट फास्टिन ग्यास निस्किन्छ। त्यस्तै लाफिङ ग्यास भनेको नाइट्रस अक्साइड हो। प्रथम विश्वयुद्धमा पहिलो पटक प्रयोग गरिएको ग्यास मस्टर्ड ग्यास रहेको छ। यसपछि लागौँ केही अन्य विशेष महत्वपूर्ण जानकारीतर्फ। आइन्स्टाइनले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार सन् 1921 प्राप्त गरे। सूर्यमा 7 रङ हुन्छन् भन्ने कुरा इन्द्रेणी र वर्णपटबाट प्रष्ट पार्ने वैज्ञानिक न्यूटन हुन्। सर्वप्रथम सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन्। चन्द्रमाको आफ्नै प्रकाश हुँदैन भने ग्यालिलियोले पत्ता लगाएका थिए। अपूर्ण चापको सिद्धान्त जोन डाल्टनको हो। चार्ल्स डार्विनले ग्यालापागोस टापुमा बसी जीवहरूको अध्ययन गरेका थिए। वैज्ञानिकको पनि वैज्ञानिक भनेर थोमस एल्वा एडिसनलाई चिनिन्छ। म्याडम क्युरीको जन्म सन् 1837 पोल्यान्डमा भएको थियो। उनले सन् 1911 रसायन शास्त्रतर्फको नोबेल पुरस्कार समेत जितिन्। क्लोरिन माइकल फराडेले पत्ता लगाएका हुन्। फेरि एकपटक आइन्स्टाइनले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार सन् 1921 प्राप्त गरे। सूर्यमा 7 रङ हुन्छन् भन्ने कुरा इन्द्रेणी र वर्णपटबाट प्रस्ट्याउने वैज्ञानिक न्यूटन हुन्। सर्वप्रथम सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन्। चन्द्रमाको आफ्नै प्रकाश हुँदैन भने ग्यालिलियोले पत्ता लगाएका थिए। अपूर्ण चापको सिद्धान्त जोन डाल्टनको हो। चार्ल्स डार्विनले ग्यालापागोस नामक टापुमा बसे जीवहरूको अध्ययन गरेका थिए। वैज्ञानिकका पनि वैज्ञानिक भनेर थोमस एल्वा एडिसनलाई चिनिन्छ। म्याडम क्युरीको जन्म सन् 1837 पोल्यान्डमा भएको थियो। उनले सन् 1911 रसायन शास्त्रतर्फको नोबेल पुरस्कार जितेकी थिइन्। क्लोरिन माइकल फराडेले पत्ता लगाएका हुन्। वायुमण्डलमा सबैभन्दा कम पाइने तत्व राडन हो। हामीले खाने नुनको रासायनिक नाम सोडियम क्लोराइड हो। ब्लड ग्रुप एबी एबी र ओ गरी चार प्रकारका हुन्छन्। ब्लड ग्रुप ए बी एबी र ओ गरी चार प्रकारका हुन्छन्। सूर्यमुखी फुल अक्सिजनको कारणले गर्दा सूर्यतर्फ फर्कन्छ। फुल्छ। अश्रु ग्यासको क्लोरोपिक्रिन रसायन हुन्छ। अश्रु ग्यासमा क्लोरोपिक्रिन नामक रसायन हुन्छ। एक हर्स पावर बराबर 746 वाट हुन्छ। चिकित्सा शास्त्रतर्फका पिता भनेर हिप्पोक्रेटसलाई चिनिन्छ। फेरि एकपटक वायुमण्डलमा सबैभन्दा कम पाइने तत्व राडन हो। हामीले खाने नुनको रासायनिक नाम सोडियम क्लोराइड हो। ब्लड ग्रुप ए बी एबी र ओ गरी चार प्रकारका हुन्छन्। सूर्यमुखी फुल अक्सिजनको कारणले गर्दा सूर्यतिर फर्केर फुल्छ। अश्रु ग्यासमा क्लोरोपिक्रिन रसायन हुन्छ। एक हर्स पावर बराबर 746 वाट हुन्छ। चिकित्सा शास्त्रतर्फको पिता भनेर हिप्पोक्रेटसलाई चिनिन्छ। त्यस्तै स्टिम इन्जिनको आविष्कार गर्ने वैज्ञानिक जेम्स वाट हुन्। समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात सन् 1970 भएको हो। त्यस्तै नेपालमा जिरो एनर्जी हाउस पुल्चोकको ललितपुरमा रहेको छ। फेरि एकपटक चिकित्सा शास्त्रतर्फका पिता भनेर हिप्पोक्रेटसलाई चिनिन्छ। स्टिम इन्जिनका आविष्कारक जेम्स वाट हुन्। समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। सर्वप्रथम नेपालमा टेलिफोनको सुरुवात सन् 1970 भएको हो। नेपालमा जिरो एनर्जी हाउस पुल्चोक ललितपुरमा रहेको छ। नेपालमा गोबर ग्यास प्लान्टका लागि जर्मनले अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ। कसैको हातमा 6 औँला हुनु नवजात शिशुमा हात नहुनु उत्परिवर्तनको कारणले हो। कसैको हातमा औँला नै नहुनु चाहिँ उत्परिवर्तनको कारणले हो। यो उत्परिवर्तन चाहिँ बाबुआमामा नभएका गुणहरू छोराछोरीमा एक्कासी देखिने अस्वाभाविक रूपमा बाबुआमामा नभएको तर छोराछोरीमा नयाँ गुणहरू देखिनुलाई उत्परिवर्तन भनिन्छ। त्यस्तै शरीरका अङ्ग प्रयोगमा नल्याएमा लोप हुँदै र परिवर्तन हुँदै जान्छन् भन्ने सिद्धान्तका प्रतिपादक लेमार्क हुन्। त्यस्तै दादु
दादुरा मिजल्स भाइरसको कारणले लाग्दछ दादुरा मिजल्स भाइरसको कारणले लाग्दछ पानीमा घुल्ने र धेरै तातोमा नष्ट हुने भिटामिन सी हो फेरि एकपटक दोहोर्याउ नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात सन् 1970 भयो जिरो एनर्जी हाउस पुलचोकमा रहेको छ पुलचोक ललितपुरमा नेपालमा गोबर ग्यास प्लान्टका लागि जर्मनीले अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ कसैको हातमा अथवा खुट्टामा छ पाँचवटा भन्दा बढी औँला हुनु अथवा कम औँला हुनुको कारण उत्परिवर्तन हो शरीरका अङ्ग प्रयोगमा ल्याउने र नल्याउनाले प्रयोग ल्याएमा लोप हुँदै प्रयोग नल्याएमा लोप हुँदै र परिवर्तन हुँदै जान्छन् भन्ने सिद्धान्तका प्रतिपादक लेमार्क हुन् दादुरा मिजल्स भाइरसको कारणले लाग्दछ पानीमा घुल्ने र धेरै तातोमा नष्ट हुने भिटामिन सी हो यो सँगसँगै आजको 11 श्रृङ्खला यही टुङ्गिएको छ हामी 12 श्रृङ्खला लिएर अर्को भिडियोमा उपस्थित हुनेछौँ कस्तो लाग्दैछ हजुरहरूलाई यो सामग्री कमेन्ट गर्न सक्नुहुनेछ साथै लोकसेवा लाइनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला अन्त्यसम्म भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद